साथीहरु आज मैले चाहिँ यहाँनिर एउटा रियाक्सन भिडियो लिएर आएको छु जुन हाम्रो हुनुहुन्छ डाक्टर महादेव पुन जो अहिलेको शिक्षा मन्त्री हुनुहुन्छ र सँगसँगै उहाँ चाहिँ एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ र उहाँको केही क्लिपहरुको मैले रियाक्सन दिन गइरहेको छु एकदमै फन्नी पनि रहेको छ सबै कुराहरु राम्रो रहेको छ साथीहरु सो तपाईहरु यो भिडियोको अन्तिमसम्म रहनु होला र एकदमै तपाईहरुले यो भिडियोलाई इन्जोय गर्नु होला यहाँनिर पत्रकारले केही कुराहरु सोधेका छन् उहाँलाई यहाँनिर चाहिँ अब नेपाली जुन युवाहरुलाई के भन्न चाहनुहुन्छ त भन्दाखेरि तपाईहरुले हेर्न सक्नुहुन्छ मै बसेर के गरौँ भन्ने युवाहरुलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ जेसुकै गर भन्ने सन्देश दिन्छु म जेसुकै गर है साथीहरु ओके सो एकदमै राम्रो कुरा हो अब के भन्ने त हैन जेसुकै गर भन्न चाहनुहुन्छ उहाँले चाहिँ हैन बस्नु मन लाग्छ भने बस्नुस् मैले जबरजस्ती बस्ने कुरा त होइन जस उहाँ चाहिँ एकदमै ठेट हुनुहुन्छ क्या सबै कुराहरुमा बोलीमा सबै कुराहरुमा एकदमै अर्ग्यानिक हुनुहुन्छ आविष्कारहरु हुनुहुन्छ यो क्षेत्रमा तपाईले के गर्दै हुनुहुन्छ त अब के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या हैन अब के गरिन्छ कसो गरिन्छ भन्ने कुरा कसले अब भविष्य जुन फ्युचर त कसैले प्रेडिक्ट गरे हुँदैन हैन म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ हैन त्रिनेत्र लगाएर म यसो गर्छु भन्ने थिएँ सही हो गाइस है सही हो एकदमै सही उहाँको यो कुरा पनि एकदमै मन पर्यो मलाई है अपरझट यहाँ आएर मन्त्री भइएको छ अब यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि गाइस सही हो यहाँ यार किताब बेच्दै गरेको मान्छेलाई चाहिँ मन्त्री बनाएर हुन्छ त हैन अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् तपाईहरुले पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के छ त्यो कुरा बुझ्ने हो सही हो हुँदैन त पहिला त मन्त्रालय बुझ्नु पर्यो हैन त्यो कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु गिफ्ट दिन्छ दियो भने मैले बेच्दिन्छु त्यही हो सो कसैले त्यही भएर गिफ्ट नदेऊ है हाम्रो महावीर सरलाई चाहिँ कसैले पनि गिफ्ट नदेऊ गिफ्ट दिएपछि उहाँले सबै बेच्दिनुहुन्छ सही हो खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन किन सिरको 4 खुट्टे भयो म चाहिँ 2 खुट्टे भयो आजको कार्यक्रम के छ आजको कार्यक्रम धर्ना बस्ने छ यहाँ कोही यस्तो कार्यक्रम हुँदैन जसलाई जे बोल्नु मन लाग्छ बोल्ने सिधा कुरा गाइस है भात खाने अब मोमोसम्म के ल्याएर खाजा साजा खाने हैन मजासँग चाहिँ धर्ना गर्ने यो हो त्यो तरिका सही हो सेवा सुविधाहरु छोडिरहनु भएको छ हजुरको के छ त्यस्तो मन्त्रीहरु बन्दै गर्दाखेरि अब सेवा सुविधा मलाई केही पनि चाहिन्न म चाहिँ अब मन्त्रालयमै बस्ने हो त्यही ओछ्यान लाउने हो त्यही सुत्ने हो सही हो उहाँलाई सेवा सुविधा केही पनि चाहिँदैन निशुल्क शिक्षा पाउँछन् त अब मन्त्री हुँदाखेरि अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने म भगवान हो र भनेको सिधा कुरा गाइस है सबैभन्दा भ्रष्ट नेता कि सचिवहरू हो सचिवै हो सचिवहरू र नेता दुईटै हो तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो बात त सही है गाइस हैन अब नेताहरूलाई भ्रष्ट गर्न सिकाउन नै सचिव रहेछ क्या तिमीहरूलाई कोरिया नजाऊ यहीँ बस भन्न आएको होइन फेरि यहाँ नडर है जाऊ भन्न आएको बरु जाऊ किनभने किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन अनि के नेपालमा बसेर जागिरी पाए पो बस्ने जाऊ कमाऊ आऊ प्रगति गर आज आऊ देश बचाऊ भनेका छन् त जनताले यति बेला त जनताले भन्यो होला जनताको बोल्ने अधिकारको कुरा हो जनताले हामीले बोल्यो भनेर जनतालाई गाली गर्ने कुरा होइन अब राजा नआएको पनि त होइन राजा त थियो त 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा अनि त्यति बेला के गरे त म वैज्ञानिक होइन म विद्वान पनि होइन यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन म त 2-3 वर्षसम्म गएर हेरौँ गरे के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो बिजी भयो क्या अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो साउन महिनामा भेटेको हो हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो उहाँले त केही गर्नुहुन्छ होला नि त अहिले त जनताले पनि हुन्छ होला भनेर भएन के गर्नु पर्यो
भन्छ होला यो होला ऊ होला भनेर हुँदैन क्या। केही कुराहरू गर्नु छ भने गर्नु पर्यो, स्ट्रेट फरवार्ड होइन, गर्नु पर्यो क्या। ग्रेट है डान्स, सही डान्स ओ बवाल डान्स अहिले राष्ट्रिय आविष्कार केन्द्रको अवस्था कस्तो छ? साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो। एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै सही हो सही हो। त्यसले महावीर पुनलाई गौतम बुद्ध हो भनेर नठान्नु। तिमीहरू अहिले पो फेसबुकमा छ र त्यहाँ कहाँ छ के छ मैले भेटेर कुरा गरे ठोक्न पाइँदैन। मेरो अगाडि मलाई यो भनिस् भने म ठोकिदिन्छु। पुनलाई कसैले पनि गौतम बुद्ध नभन्दा है गाइस, उहाँले फेरि सिधै ठोकिदिनुहुन्छ। अहिले जमाना नि मलाई चाहिँ आलोचना गरेर कुर्छु भन्न पाइन्छ त भने होइन पाइन्छ, कुट्न पाइन्छ गाइस है। महावीर पुन वैज्ञानिक हो भन्ने कुरामा भ्रम भयो। मैले कहिले भनेको छु म वैज्ञानिक हुँ भनेर? उहाँ कहिल्यै पनि वैज्ञानिक अनुसन्धान यो गर्नुपर्छ भन्ने कसैको दिमागमा छैन। 1% नेपालीको दिमागमा होला, बाँकी 99% नेपालीले दुःख नमाने हुन्छ, रिस उठ्छ भनेदेखि टाउको ठोके हुन्छ। त्यो त सही हो, उहाँले सही भन्नुभयो है। अस्तिसम्म मलाई थाहा थिएन भने धरानको मान्छे पानी खान नपाएर मर्या रहेछ भन्ने थाहा। पैसा हुँदाहुँदै पनि बुद्धि हुँदाहुँदै पनि पानी ल्याएर खान नसक्ने मान्छेहरू किन धरानमा बस्यो होला जस्तो लाग्छ म। ल है अहिले त धरानका जनताले पानी खाइरहेको छन् है। अब त्यो पहिलाको क्लिप होला होइन। इन्जिनियरहरू कस्तो लाग्छ नेपालको इन्जिनियरहरू? तपाईँ त इन्जिनियरहरूसँग काम गरिरहनु भएको छ। यस्तो हो क्या, इन्जिनियर नेपालको मात्र होइन जहाँको पनि इन्जिनियर उस्तै हो। सही हो। नभएको कुरालाई पनि भए जस्तो गर्नलाई चाहिँ नेपाली मान्छेहरूको कम्पिटिसन राख्ने भने ओलम्पिकमा जित्छ। सही हो सही हो। आविष्कार केन्द्रमा के भइरहेछ हजुरले हल्का ब्रिफिङ गरिदिनुहुन्छ कि भने? होइन, आविष्कार केन्द्रमा भएको कुराहरू त्यसै एक राउन्ड आफैले घुमेर हजुर हेर्दै जानु, त्यो कुराहरू रेकर्ड गर्नु। सो साथीहरू आजलाई यति नै। तपाईँहरूलाई यो रियाक्सन भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। यदि तपाईँहरूको मनमा केही क्वेसन छ भने र यो भिडियो मैले चाहिँ अब कस्तो बनाउनुपर्छ के बनाउनुपर्छ भन्ने सम्बन्धी तपाईँले केही क्वेसन गर्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा मलाई केही सजेसन दिन नभुल्नु होला। सो अहिलेलाई टाटा बाई बाई।